चिने किन आउने हाम्रो मिस हुनुहुन्छ क्युट हुनुहुन्छ ब्युटिफुल हुनुहुन्छ एकदम राम्रो छ होइन कहाँ कहाँ हाम्रो यो कुन कुन देश पठाइन्छ के छ युके अमेरिका अस्ट्रेलियाको लागि काम गरिन्छ होइन सिनेमा केक ल्याउने केक दामी केक छ है कस्तो राम्रो केक है होइन यतिखेर म भानुचोकमा छु यो रत्नगरको भानुचोकमा छु र आज फेरि पनि मैले एउटा नयाँ ब्लग लिएर आइपुगेको छु र यतिखेर पानी परिराखेको छ चितवनमा यतिखेर पानी परिराखेको छ बर्खाको सिजन छ र मैले केही समय अगाडि सौराको भिडियो हालेको थिएँ एक दुई दिन भयो सौराको भिडियो हालेको त्यो भिडियोलाई तपाईँले सेयर गरिदिनु होला त्यो भिडियो अलिक इम्पोर्टेन्ट भिडियो छ किनकि हात्तीको वनभोजको भिडियो मैले हालेको थिएँ र आज म आज फेरि एउटा भिडियो लिएर आइपुगेको छु एउटा हामी फेरि पनि ब्लगमा जोडिएका छौँ र यतिखेर म पर्सा जान लागिराखेको छु कुमारी बैङ्कमा मैले खाता खोल्न लागिराखेको छु अब खाता त अब खोल्न परिहाल्यो नि होइन यसो पैसा त छैन अलिअलि आयो भने जम्मा गर्ने र तपाईँले यो भिडियो जति सेयर गरिदिनुहुन्छ तपाईँले जति माया गर्नुहुन्छ त्यो माया चाहिँ अझ गर्नु होला है वेल अब हामी पानी परिराखेको छ म कुमारी बैङ्कमा पर्सा जान्छु र त्यसपछि म मेरो साथी हुनुहुन्छ आर्य अधिकारी उहाँलाई भेट्छु उहाँ हिरो पनि हुनुहुन्छ त्यसपछि म जान्छु आज नारायणगढमा जान्छु र हाम्रो एकजना मित्र हुनुहुन्छ देवारेनजीलाई पनि म भेट्छु उहाँ मोडल पनि हुनुहुन्छ कलाकार तथा मोडलिङ लाइनमा हुनुहुन्छ र उहाँको आफ्नै कन्सल्टेन्सी पनि छ अवार्डेड कन्सल्टेन्सी र हामी मिल्यो भने कन्सल्टेन्सीमा पनि जान्छौँ र आजको दिनभरिको गतिविधिमा तपाईँलाई प्रस्तुत गर्छु वेल हामीसँगै रहनुहोला सेयर गर्नुहोला लाइक गर्नुहोला सब्सक्राइब खाता खोल्नु भएको छ कुमारी बैङ्कमा खाता खोल्ने काम भइरहेको छ एउटा मेरो कुमारी बैङ्कमा एउटा खाता थिएन म खाता खोल्नु लाग्छु यतिखेर म कुमारी बैङ्कमा खाता खोलेर बाहिर निस्केको छु र अघि पनि पानी परेको थियो र अहिले पनि पानी परिरहेको छ यो जुन दृश्य देखिरहनु भएको छ यो चाहिँ पर्सा बजारको दृश्य हो कुमारी बैङ्क बाट अगाडिको अपोजिट म पर्सामा छु अघि मैले भनिसकेको छु पानी परेको छ र मेरो साथमा हुनुहुन्छ लभ 50/50 नायक हुनुहुन्छ आर्यन अधिकारी उहाँसँग मेरो भेट भएको छ आफ्टर लङ टाइम पछि भेट भएको छ सागर ढुङ्गानाको ब्लग मा उहाँलाई मैले वेलकम गर्न चाहन्छु वेलकम छ यता बसौँ कता बसौँ पहिला अब एकैछिन म यहाँ जान्छु हामी चिया खान लागिराखेका छौँ हामी एकैछिन आर्यसँग मेरो कुराकानी छ विशेष कुराकानी छ उहाँ नायक पनि हुनुहुन्छ अनि के साह्रो छ हाम्रो आर्य अधिकारीजी हुनुहुन्छ उहाँ चाहिँ यतिखेर उहाँको कन्सल्टेन्सी पनि छ जापानिज ल्याङ्ग्वेज एन्ड अमेरिका सबै पठाउने कन्सल्टेन्सी छ कहाँ छ यो बताइदिनु त ठ्याक्कै पर्सा चोकको पर्वुङमाथि हजुर पर्वुङमाथि छन् के हो है कस्तो छ अहिले विद्यार्थीहरू कति छन् डाइनामिक एजुकेसन छन् है कति राम्रो नाम आहानिर विद्यार्थीहरूलाई जापान अस्ट्रेलिया सबै ठाउँमा पठाइरहनु भएको छ है तपाईँको साथ सबै माया रहिरहोस् शुभकामना छ सर है उसको धेरै धेरै शुभकामना छ वेल हामी अलिकति लामो समयदेखि बल्ल भेट भएको छ र सबैले चाहिँ सेयर गरिदिनु होला साथीसँग हाम्रो भेट भएको छ वेल एकछिन हामी चिया लिन्छौँ विशेष मिठो छ यो चिया यो शुद्ध यो शाकाहारी यहाँ ठाउँ हो यो मिठो चिया खानको लागि हामी यहाँ आइपुगेका छौँ त्यसो त पानी पनि परिराखेको छ यो पानीमा चियाको स्वाद मिठै हुन्छ यद्यपि हाम्रो है म यो कुराकानी गरिरहँदा तपाईँको उहाँको एउटा डाइलेक्ट पनि मैले प्ले हालिदिन्छु है त हेर्नु है त हेर्नु है त ओके प्ले भयो वेल जबरजस्ती बस त्योभन्दा अगाडि एक शब्द नबोल सरला कुनै बाटोमा फुलेको फुल होइन त जस्तोले हात लगाउन वेल कस्तो लाग्यो ठिक छ नि भाइरस डाइलेक्ट अफ युट्युबको डाइलेक्ट तपाईँले हेरिसक्नु भएको छ उहाँ सरको अभिनय रहेको छ तपाईँ के डाइलेक्ट अलिकति भनिदिनु न त दर्शकबिन जुन डाइलेक्ट तपाईँले हेर्नुभयो त्यही डाइलेक्ट उहाँले रियलमा भन्नुहुन्छ भन्नु त बस
सरलाको वरिपरि मात्र देखि मन्दिर हात खुट्टा भाँचेर मन्दिरको अगाडि भिख मागेर हिँड्छु बुझिस् वाह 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 होइन तपाईँले सुनिसक्नु भएको छ हेरिसक्नु भएको छ मेरो बेस्ट साथी हुनुहुन्छ एक्टर पनि हुनुहुन्छ वेल अब अरे हामी चिया खाइसकेका छौँ यहाँबाट उठ्छौँ र म नेक्स्ट प्लेसमा जान्छु मसँगै रहनु होला त्यो पर्सा चोकमा छु म यहाँ पानी परेको छ मेरो बाइक अलि उता छ ऊ त्यहाँ छ मेरो बाइक म यो बाइक लिन जान पनि सकिराखेको छैन पानी परेर फेरि हामी नानगढ जान लागिराखेका छौँ र अघि मैले तपाईँलाई भनिसकेको छु साथी मित्र देवारेनलाई भेट्न हामी नानगढतर्फ जान लागिराखेको छौँ यतिखेर यो ग्राउन्ड देख्नुभएको छ टिकौलीको ग्राउन्ड हो यहाँ रत्नगर महोत्सव पनि हुँदै आएको छ वेल दर्शकबिन यतिखेर हामी भरतपुर आइसकेका छौँ तपाईँले रोड देखिरहनु भएको छ रोडहरू बनिराखेको छ राम्रो छ यतिखेर भरतपुरमा छु म भरतपुर आइसकेका छौँ सिएमसी देखिरहनु भएको छ तपाईँले यहाँबाट अब हामी नानगढतर्फ लाग्छौँ ओके यतिखेर म नानगढ आइपुगेको छु पानी परेर म माथि लागेको छु त्यसमा नहोस् म लिफ्ट प्रयोग गर्न लागिराखेको छु के मित्र यतिखेर म अवार्डेड कन्सल्टेन्सीमा जान लागिराखेको छु यता हाम्रो साथी हुनुहुन्छ देवारे उहाँलाई भेट्नको लागि म लिफ्टमा चार नम्बर फोर्थ फ्लोरमा छौँ हाम्रो सर हुनुहुन्छ सर नमस्कार नमस्ते यतिखेर म चाहिँ अवार्डेड कन्सल्टेन्सीमा छु यहाँ यो नयाँ भवनमा हामी छौँ होइन सर लामो समयपछि मैले मित्रलाई भेटेको छु देवारेनलाई भेटेको छु उहाँ काठमाडौँपछि काठमाडौँ गएर लगभग चार पाँच दिन एक हप्तै भुल्नुभयो यतिखेर चाहिँ मेरो भेट भएको छ के छ मित्र कस्तो म यतै छु मित्र यहाँ पानीमा रुझेँ नि म त मजाले पानीमा रुझेँ अनि तपाईँ कहिले आउनुभएको म दुई दिन जति भयो वेलकम छ है तपाईँलाई मेरो भएको सागर ढुङ्गा थ्याङ्क यू सो मच तपाईँको ब्लग मन सब्सक्राइब गर्नु लाग्यो है सागर ढुङ्गा है ओके ओके के सर हो हेरौँ न यसो यतिखेर यो अवार्डेड कन्सल्टेन्सी तयारीको अवस्थामा छ लगभग तयारी भइसकेको छ वाह यो कुन कुन देशको लागि चाहिँ हामीले काम गरिन्छ क्यानाडा जापानको लागि पनि हो छैन है हो यो पनि तयारी भएको छ सबैजना सबै तयारी छ हो वाह ब्युटिफुल मैले जुत्ता लगाएर आएँ सर यार वा दामी छ वा दामी छ यार ल गुड लक कङ्ग्रेचुलेसन है राम्रो होस् ल तपाईँ एकचोटि यो मेरो भिडियो अहिले हेरेर जो जोले हेर्नु भएको छ नानगढ आउनु भएको छ भने एकचोटि अवार्डेड कन्सल्टेन्सीमा पस्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु जस्तो यो कहाँ छ लोकेसन भनिदिनु त सर तेजमान प्लाजा पुलचोकमा तेजमान प्लाजा वा आफ्टर लङ टाइम पछि देवजीसँग मैले भेटेको छु अब हामी एकदम मिठो चिया पनि खान्छौँ फोन आएको छ अहिले वेल साथीहरू मैले एउटा पेन पाएको छु पेन पाएको छ पेन पाएको छु यो पेन चाहिँ म सजाएर राख्छु हुन्छ अवार्डेड कन्सल्टेन्सीको मिस हुनुहुन्छ नमस्ते नमस्ते चिने किन आउने हाम्रो मिस हुनुहुन्छ क्युट हुनुहुन्छ ब्युटिफुल हुनुहुन्छ एकदम राम्रो छ होइन कहाँ कहाँ हाम्रो यो कुन कुन देश पठाइन्छ के छ युके अमेरिका अस्ट्रेलियाको लागि काम गरिन्छ होइन डकुमेन्टेसन गरिन्छ है वेल पक्कै पनि आउनुहुनेछ थ्याङ्क यू सो मच इन्फर्मेसनको लागि
के रे पसलको नाम? केक बजार। केक बजार? ओली दिन हामी केक बजारमा छौँ, यो लाइन सोध्नु पर्छ छैन। हामी यहाँ खासमा के खाना आएको कि चिया खाना आएको? सस्पेन्ड राम्रो हो नि त तपाईँको त्यो म्युजिकहरू आउँदैछ एकदम त्यो सस्पेन्ड तरिका राखेको सबै कति खुलाउने भनेर एकैचोटि झ्याप झ्याप सुटिङ जस्तो म्युजिक भिडियोको बारेमा मैले त कसरी इन्फर्मेसन दिने आउँछ हजुर अल्का ल है वेल गाइज उहाँ चाहिँ देवारेन उहाँ चाहिँ एउटा मोडल आर्टिस्ट र स्टुडेन्टसँगै टिचर अब सबै भनौँ न अनि उहाँको आफ्नै एउटा कन्सल्टेन्सी छ अवार्ड कन्सल्टेन्सी र उहाँले धेरैलाई चाहिँ भनौँ न स्टुडेन्टहरूलाई चाहिँ पढाउनुहुन्छ एज अ चितवनको पुलचोकमा उहाँको अफिस अवार्ड र इन्ट्रेस्टेड भनेको चाहिँ उहाँ चाहिँ म्युजिक भिडियो जस यो कलाकारितामा चाहिँ उहाँको चाहिँ इन्ट्रेस्ट छ के छ गीत अब आउनु लागेको गीत कुन हो अब आउनु लागेको हाम्रो गीत एउटा अस्ति सुटिङ गऱ्यौँ यता देवघाटतिर हजुर टिमुरा देवघाट अनि अलि माथिपट्टिको डाँडाहरूमा हजुर गीत चाहिँ सुख र दुःख भन्ने टाइटल हो वा सुख र दुःख अलिकति हल्का चाहिँ उसमा के भन्छ ऱ्याप पार्ट प्याटर्नको छ कि हुन्छ ऱ्याप पनि होइन हुन्छ नि लाइभ म्युजिक लाइभ टाइपको लाइभ अलिकति रकिङ पार रकिङ पाराको छ अनि त्यसको स्नोक्समा पनि सुटिङ गरेको छौँ है भनेपछि जोस् लाइभ म्युजिकमै हेर्छु होइन आउटभन्दा इन्डोर इन्डोर सुटिङ पऱ्यो क्या लाइटिङ हालेर क्लब क्लब स्टाइल हो क्लबमा स्टार्टिङ चाहिँ त्यहाँबाट हो तर अनि बिचबिचमा उता अरू अरू सिनहरू छ धेरै वेल ल थ्याङ्क यू सो मच है बेस्ट अफ लक थ्याङ्क यू कुन च्यानलबाट आउँदैछ च्यानल एक्ज्याक्टली मलाई थाहा भएन कुनबाट हो तर मैले पोस्टर अस्ति पोस्टर गरेर छ एल्की मिडिया के लेखेको थियो होइन यस यस एल्की मिडिया यस एल्की मिडियाबाट ओके ओके गुड लक गुड लक गुड लक थ्याङ्क यू सो मच वेल दर्शिन मैले चाहिँ थोरै कुराकानी गरिसकेको छु मित्र देवारानसँग मोडल पनि हुनुहुन्छ र उहाँको चाहिँ एउटा नयाँ लेटेस्ट म्युजिक भिडियो लन्च हुन लागिराखेको छ सुख र दुःख बोलको गीत भिडियो लन्च हुन लागिराखेको छ हामीले अहिले धेरै कुरा गरेनौँ मोटामोटी हल्का फुल्का कुरा गरेका छौँ र गीत आइसकेपछि फेरि हामी एउटा भ्लग बनाउनेछौँ श्रीमा एउटा केक ल्याउने केक दामी केक छ है कस्तो राम्रो केक है त्यसरी खाने होइन नि त अड्काउने नि त तानु त एकछिन काट्नु त्यसलाई म टेस्ट गर्छु त्यही राख्नु त काट्नु त थोरै यसलाई काट्नु त केकको नाम के हो केक खान लागिराखेको छु कस्तो मिठो सोलिड छ आजको यो ब्लगमा चाहिँ मैले बिहानदेखि बेलुकासम्म अलिकति मोटामोटी तपाईँलाई देखाइसकेको छु र लास्ट टाइम यो इन गर्न लागिराखेको छु मसँग देव सर हुन्छ देव सरसँग बसेर कफी लिए केक खायौँ हामीले होइन अनि अब देवजी पनि अब आफ्नो काममा जानुपर्छ र म पनि एउटा मिटिङमा जान लागिराखेको छु एउटा ब्याङ्ककको मिटिङ आइराखेको छ ब्याङ्कक टुरको मिटिङ छ अब हेरौँ त्यो मिटिङ सफल भयो भने हामी तपाईँलाई चाहिँ ब्याङ्ककको यो ब्लग पनि लिएर आउनेछौँ आशा छ चाँडै र अब भोलि आजको अहिलेको मिटिङ भनेको चाहिँ हाम्रो मेघौली घुम्ने मिटिङ हो अब मेघौली जाने नजाने अझ बेलुका फिक्स हुँदैछ यसको लागि चाहिँ म थ्याङ्क यू सो मच भन्न चाहन्छु देव सरलाई ओके अब देव सर सँगसँगै अब यो चाहिँ मैले एन्ड गर्छु आजको यो ब्लग
ओके देव सर है थ्याङ्क सो मच ओके थ्याङ्क यू सी यु ओके बाई ल फेरि भेटौँला ओके भेट्दै गरौँला भोलि पनि भेट्छ होला ल